ओम समाचार पार्टी यूट्यूब चैनल का संपूर्ण दर्शक महानुभावहरुमा केदारेश्वर सेवा आश्रम भगवान केदारेश्वर को मंदिर बैदाम पोखराबाट हार्दिक स्वागत छ, नमस्कार छ। हामी सनातन धर्मावलम्बी, हाम्रो देश सनातन मूल्य मान्यतामा आधारित परापूर्व कालदेखि सनातन हिन्दू राष्ट्रको रूपमा चिनिएको देश। हामी वैदिक संस्कार संस्कृतिलाई अनुसरण गर्नेवाला, वसुधैव कुटुम्बकम को उदात्त भावना हाम्रो संस्कृतिको आशय हो। अष्टादश पुराणेषु व्यासस्य वचनद्वयं परोपकार पुण्याय पापाय परपीडनम। यस्ता महत्त्वपूर्ण हाम्रा उद्घोषहरू छन् र यहाँ सबैलाई आनन्द, सबैलाई सुख, सबैमा प्रेम जागरण गर्ने, प्रेम भाव उत्पन्न गर्ने हाम्रो संस्कृतिको महत्त्वपूर्ण पक्ष हो। आज हामी कुरो गर्दैछौँ जनै पूर्णिमा पनि भनिन्छ, कतै कतै रक्षाबन्धन भनिन्छ, कतै कतै हाम्रो गाउँले भाषामा डोरो बान्ने पूर्ण्यु या डोरो बान्ने पूर्णिमा पनि भनिन्छ। यसको महत्त्व र यसमा गर्नुपर्ने कर्तव्यहरूको विषयमा चर्चा गर्दाखेरि श्रावण महिनाको शुक्ल पक्षको पूर्णिमालाई हामीले जनै पूर्णिमा भन्छौँ। प्राचीन भाषामा या भनौँ वैदिक भाषामा उपाकर्म पद्धति, उपाकर्म विधि भनिन्छ, श्रावणी स्नान पनि भनिन्छ। यसको मुख्य विशेषता भनेको श्रावण शुक्ल पूर्णिमा को दिन जो द्विजातिहरू छन्, अर्थात् जो यज्ञोपवीत धारण गर्ने वाला छन्, जसले यज्ञोपवीत धारण गर्दछन्, यज्ञोपवीत अर्थात् जनै धारण गर्ने वालाहरूले चाहिँ श्रावण शुक्ल पक्षको पूर्णिमाको दिन गुरु शिष्य पुरोहित यजमान यी सबै एकत्रित भएर सर्वप्रथम कुनै पवित्र नदीमा या त्यो उपलब्ध छैन भने ताल तलैयामा गएर विधिपूर्वक स्नान गरिन्छ। त्यस स्नानमा मृत्तिका स्नान, दुग्ध स्नान, विविध प्रकारका स्नानहरू छन् र त्यसलाई श्रावणी स्नान भनिन्छ। संकल्पपूर्वक श्रावणी स्नान भनिन्छ। त्यो वैदिक विधान हो र त्यसपश्चात देवालयमा आएर सामूहिक रूपमा भगवानको पूजा, सप्तर्षिहरूको पूजा गरेर अनि जनैलाई अभिमन्त्रित गरिन्छ। यज्ञोपवीतलाई धारण गर्ने योग्य बनाइन्छ। यज्ञोपवीत भनेको यज्ञको अधिकारी अर्थात् कर्मको अधिकारी व्यक्ति तब मात्रै हुन्छ जब उसको यज्ञोपवीत संस्कार हुन्छ। जसको यज्ञोपवीत संस्कार भएको छ उसले श्रावण शुक्ल पूर्णिमाको दिन यज्ञोपवीतलाई विधिपूर्वक अभिमन्त्रण गरेर ऋषिहरूको पूजन सहित रुद्राभिषेक आदि गरेर त्यो दिन अभिमन्त्रित गरिएको जुन यज्ञोपवीत हो त्यसलाई वर्षभरि धारण गर्ने हाम्रो परम्परा छ। यज्ञोपवीत धारण नगरेसम्म कुनै पनि देव कार्य, पितृ कार्य आदिमा अधिकार प्राप्त हुँदैन र त्यो यज्ञोपवीत
अभिमन्त्रित यज्ञोपवीत हुनुपर्छ र अभिमन्त्रित यज्ञोपवीत मध्येमा चाहिँ सबभन्दा उत्तम यज्ञोपवीत श्रावण शुक्ल पूर्णिमाको दिन अभिमन्त्रित यज्ञ गरेकोलाई श्रेष्ठ मानिन्छ। अभिमन्त्रित यज्ञोपवीत पनि जहिले अब हाम्रो के छ भने कुनै जुठो सुतक केही त्यस्तो पर्यो या असावधानीवश जनै बाहिर आयो या दिशा पेशाब गर्दाखेरि त्यसलाई यथास्थानमा राख्न बिर्स्यो भनेदेखि यज्ञोपवीतलाई परिवर्तन गर्ने विधान छ। या त्यो नभए पनि 4 महिना पश्चात स्वतः नै यज्ञोपवीतलाई परिवर्तन गर्ने हाम्रो वैदिक परम्परा छ। त्यो यज्ञोपवीत धारण गर्ने बेलामा पनि हामीले मन्त्र पढ्नुपर्ने हुन्छ। यज्ञोपवीतं परमं पवित्रं प्रजापतिर्यस्सहदं पुरस्तात् आयुश्चमग्रं प्रतिमुञ्च शुभ्रं यज्ञोपवीतं बलमस्तु तेजः। यसले के संकेत गर्छ भनेदेखि यज्ञोपवीत अत्यन्त परम पवित्र कारक परम उत्कृष्ट तेज प्रदान गर्नेवाला प्रजापति का साथमा यसको परमात्माद्वारा यसको रचना गरियो र बल ऐश्वर्य समस्त वस्तुलाई प्रदान गर्दछ। यसलाई विधिपूर्वक धारण गरेर र उसको आचरण अनुसार बस्नेवाला जो साधक हो उसलाई सबै उसको इच्छा पूरा गर्ने हुन्छ। अरू कुनै कारणवश यज्ञोपवीत यदि धारण गर्ने योग्य भएन भनेदेखि त्यसमा पनि त्यसलाई त्याग गर्ने पनि विधि छ, त्यसमा पनि मन्त्र छन्। त्यसमा पनि भनिन्छ एतावत् दिनपर्यन्तं ब्रह्मत्वं धारितं मया जीर्णत्वात् उच्छिष्टो भूत्वा गच्छयु सूत्र यथा सुखम। हे सूत्र यानी त्यो सूत्र शब्दले पनि के संकेत गर्छ भनेदेखि त्यो एक नियम सूत्रमा बाँध्ने नियममा बाँध्ने सूत्रको काम यज्ञोपवीतले गरिरहेको हुन्छ। अब त्यो अयोग्य भइसकेपछि जब जुठो सुतक आदि समयमा फेर्नु पर्यो भनेदेखि या कुनै कारणले फेर्नु पर्यो भनेदेखि हामीले यही भन्छौँ एतावत् दिन पर्यन्तं ब्रह्मत्वं धारितं मया। ब्रह्म यज्ञोपवीत ब्रह्म स्वरूप हो, त्यसमा ब्रह्म ग्रन्थि रुद्र ग्रन्थि विष्णु ग्रन्थि आदि अभिमन्त्रित गरिन्छ। त्यसकारणले त्यो अब अयोग्य भइसकेपछि हामीले यसरी प्रार्थना गर्छौँ हे ब्रह्म आजसम्म मैले हजुरलाई धारण गरेँ, अब जीर्णको कारणले अथवा कुनै कारणले उच्छिष्ट भएको कारणले अब मैले हजुरलाई चाहिँ विश्राम दिन्छु। म त्यहाँ अब आफ्नो शरीरबाट म पृथक गर्छु। यसरी प्रार्थनापूर्वक यज्ञोपवीतलाई विसर्जन गर्ने हाम्रो परम्परा छ। त्यो एउटा हामी यसमा यज्ञोपवीतलाई परिवर्तन गर्छौँ, यज्ञोपवीतलाई अभिमन्त्रित गर्छौँ र साथमा अर्को हाम्रो नेपालको विशेष एउटा यसलाई भनौँ हाम्रो आफ्नो यज्ञोपवीतको त यो सम्पूर्ण सनातन धर्मको सनातनमा आस्था राख्ने सबैको लागि यो छ। तर नेपालीहरूको मौलिक एउटा परम्परा के जोडिएको छ त भन्दाखेरि यो यज्ञोपवीतका साथसाथमा हामीले त्यो सूत्रलाई रक्षा सूत्र जसलाई भनिन्छ रक्षा सूत्रलाई पनि अभिमन्त्रित गर्छौँ। सर्वप्रथम पुरोहितहरूले त्यसलाई विधिपूर्वक एकदम काँचो धागोले त्यसलाई बाटेर अनि त्यसलाई विभिन्न सात्विक रङले रगेर अनि त्यसपछि अभिमन्त्रित गरेर यज्ञोपवीतका साथमा उसको अभिमन्त्रित गरेर आफ्ना आफ्ना जुन यजमानहरू छन्, आफ्ना जुन शिष्य भक्तहरू छन् उनीहरूलाई त्यो रक्षा बाँधिदिने, जसलाई हामीले डोरो बाँध्ने भनेर भन्छौँ, रक्षा बाँध्ने कार्यक्रम हुन्छ। यी मन्त्रपूर्वक वैदिक मन्त्र पनि छ, रक्षो हणबल गौम आदि लौकिक मन्त्र पनि छ। दानबद्धो बलि राजा येन बद्धो महाबल तेन त्वाम प्रतिबध्नामि रक्षे माम चलमाचल। यसरी पुरोहितले मन्त्रोच्चारणपूर्वक आफ्ना भक्त यजमानलाई यो रक्षासूत्र बाँधिने चलन हाम्रो यो प्राचीन चलन हो, हाम्रो यो वैदिक चलन हो। तर आज देखासिखी छिमेकी देशको देखासिखीले आज दाजु बहिनी या दिदी भाइ
मा चाहिँ अर्को त्यो राखी बाँध्ने चलन पनि आएको छ। दिदीभाइमा दाजुबहिनीमा एक प्रकारको स्नेहको वातावरण हुनुपर्छ, त्यसमा कुनै सन्देह छैन। तर यो पर्व चाहिँ त्योभन्दा महत्त्वपूर्ण चाहिँ दोरो बाँध्ने, रक्षा सूत्र बाँध्ने परम्परा हो, राखी बाँध्ने परम्परा हाम्रो होइन। अब तर अब त्यसमा त्यो गरिराख्दा कुनै आपत्ति पनि भएन। तर यति ध्यान राख्नुपर्छ कि यसले गर्दाखेरि हाम्रो देशको आर्थिक चाहिँ अवस्थामा के असर परेको छ, त्यो राखी बाँध्नेको नाउँमा वर्षेनी लाखौँ रुपियाँ त केवल करोडौँ रुपियाँ त केवल राखी किन्नको लागि मात्रै त्यसको हाम्रो देशबाट अर्थको भारततिर गइरहेको देखिन्छ, अथवा आजभोलि त चीनबाट पनि राखी बनेर आउँछ भन्ने कुरा सुन्न थालियो। अब राखी बन्नेका साथमा फेरि अनेक प्रकारका मिठाईहरू, अब त्यो सबै गर्दाखेरि चाहिँ अवश्य पनि यो सकारात्मक भए तापनि यसमा आर्थिक दृष्टिले चाहिँ यो चाहिँ त्यो उचित होइन। अब यसको कारणले फेरि हाम्रो जुन मौलिक जुन एउटा संस्कृति थियो, मौलिक संस्कार त्यो विलोप हुने खतरा पनि छ। किनभने सबैले अब त्यही राखी बाँध्ने चलन आयो भनेदेखि त आफ्नो गुरु पुरोहितबाट रक्षा सूत्र बाँध्नुपर्छ, त्यो हाम्रो प्राचीन जुन परम्परा हो त्यो विलुप्त हुने अर्कोतिर खतरा हुन्छ। अब जसको त्यो पेसा नै त्यो हो, यस्ता गुरुहरू या पुरोहितहरूलाई उहाँको पेसा प्रति एउटा समस्या आउने अवस्था हुन्छ। त्यसकारणले हाम्रो जुन मौलिक परम्परालाई हामीले त्याग गर्नु हुँदैन, संस्कार संस्कृतिलाई हामीले बिर्सिनु हुँदैन। आफ्नो परम्पराअनुसार पुरोहितबाट, गुरु पुरोहितबाट अभिमन्त्रित गरेको जुन रक्षा सूत्र हो त्यो बाँध्नुपर्छ। त्यो नै हाम्रो वास्तविकता। यो जनै पूर्णिमाको भनौँ या यो उपाकर्मको विधि भनौँ, त्यसको वास्तविक अर्थ त्यही नै हो। बाहिरको अर्काको देखासिखी गरेर हाम्रो संस्कृतिलाई हामीले बचाउन सक्दैनौँ।